लोकतन्त्र विरोधीहरू नै लोकतन्त्रको दुहाई दिइरहेका छन्। मुखुण्ड धारण गर्नेहरू नै विदेशीहरूका एजेन्टहरू नै सेलिब्रिटी बनेर राष्ट्रियताको नौटंकी गरिरहेका छन्। यस्तो नौटंकी अहिलेदेखि नै अन्त्य गर्नुपर्छ, अहिलेदेखि नै चिन्नुपर्छ। नौटंकी धेरै चल्दैन, यस्तो धेरै भयो। जनतालाई भ्रममा राखेर भन्ने एक थोक गर्ने अर्को थोक धेरै भयो। राष्ट्रवादिताको नौटंकी नगरौं, सोझो भनौं कि नेपाली संस्कृतिको अतिक्रमण गर्ने इन्डियन गीत संगीत नेपालका सञ्चार माध्यमहरूबाट बन्द हुनुपर्छ भन्न सक्छौ कोही? किनकि उतैबाट खाइ पाएको छ, उतैबाट छन् मासिक तलब भत्ताहरू, अमेरिकादेखि लिएका छन्, इन्डियादेखि लिएका छन्। सब दीपक राजजीले भनिरहनु भएको छ, सरस्वतीजीले भनिरहनु भएको छ, शङ्कर राणाजीले भनिरहनु भएको छ, हरिनाथ कुँवरजीले भनिरहनु भएको छ, श्याम गौतमजीले भनिरहनु भएको छ, त्यसै गरिकन हाम्रो दिपेन्द्र दाहालजीले भनिरहनु भएको छ, छत्र विश्वकर्माजीले भनिरहनु भएको छ, कौशिका अन्जुजीले भनिरहनु भएको छ, र अनि हाम्रो भूपेन विष्टज्यू लगायत धेरै साथीहरूले भनिरहनु भएको छ कि अब नेपालमा नौटंकी गर्ने समय गयो। नेपालमा अब झोलामा राजतन्त्र लुकाएर एजेन्ट अनि सडकमा आएर यो देखावटी राष्ट्रियताको ढोङ रच्ने समय गयो। यस्तो पुरानो राजनीति धेरै भयो। जनता अब भ्रममा पर्दैनन्। एजेन्टहरू को हुन् चिन्छन्। जनता को हुन् विदेशी दलालहरू चिन्छन्। साथीहरू, दरबारले धेरै शासन गरे। अहिले हामीलाई मिडियामा आएर शासन गरिरहेका छन्। जनतालाई राम्रो अनुहार, राम्रा कपडा, राम्रो चिल्लो मिठो बोली, सबै मिलेर जाउँ भन्ने, अर्थात् लुटेर खाउँ, मिलेर खाउँ भन्ने, अरूले मात्रै खाए हामी पनि खाउँ भन्ने को ढोङ, यस्तो भ्रष्टाचार विरुद्धको देखावटी ढोङ चल्दैन। माग्नेहरूले समाजसेवा गरेको राम्रै हो। नेपाल आमालाई धोका, अर्काकी आमालाई आमा हो भन्दै गइसकेर फेरि फर्केर आएर पनि त्यसपछि पनि केही गर्न खोज्नु राम्रै हो। तर सोझो नेपाल आमाको पनलाई, नेपालको संस्कृतिलाई सांस्कृतिक विस्तारवादबाट, सांस्कृतिक अतिक्रमणबाट हाम्रा छोराछोरी सानाहरूलाई गरिकन इन्डियन बोल्न सिकाउने, बोल्न बुझाउने, नेपाली संस्कृतिको अन्त्य गर्ने एजेन्टहरू, मिडियाका माध्यमबाट दलालहरू जो यत्रो पेज भरी तिनका स्वाधीनता दिवसका दिन नेपाली जनतालाई हामी इन्डियाको प्रान्त हो भनेर नेपालको मिडियाले भनेका मिडियाहरू सबै हुन्। यी इन्डियन एजेन्टहरूले नेपालको दिल दिमागमा नेपालीको दिल भनेर तिनको स्वाधीनता दिवसका दिन विज्ञापन छापेर इन्डियनहरूको पैसा खाएर अहिले स्वागत नेपालको समूह, टिम सबैलाई धम्की आएको छ। हामीलाई मार्यो भने ताली बजाएर खान्छन् नेपालका यी मिडियावालाहरू, र यिनी धुप पालेर बसिरहेका छन्। नेपालमा पहिला कुरा सुनिँदैन। जब मान्छेको ज्यान जान्छ, जब मरिसक्छ, कुरा त ठिकै थियो। देखिरहनु भएका यी नौटंकी राष्ट्रवादीहरू, तपाईले देखिरहनु भएका यी नेपाली अनुहारका विदेशी एजेन्टहरू झोलामा राजतन्त्र लुकाएर अहिले भएकोलाई चाहिँ यसले धेरै भ्रष्टाचार गरिसक्यो, खाइसक्यो, हामीले खान पाएनौँ भनेर आफू खान जानका लागि युग परिवर्तन गर्न होइन, व्यवस्था परिवर्तन गर्न होइन, आफूले खान नपाएर मात्रै जाने।
युग परिवर्तन गर्ने मान्छेले के भन्छ? पहिला इन्डियन एजेन्ट, इन्डियन विस्तारवादी संस्कृति नेपालमा भित्राउने, नेपालमा सबै इन्डियन च्यानलहरू बन्द गरौँ। नेपाली च्यानल भएर पनि मैले बिहान बेलुका जति बेला पनि इन्डियन गीत सङ्गीत मलाई सुनाउन बाध्य पार्ने त्यो एफएमको सञ्चालक, त्यो पत्रिकामा इन्डियन स्वाधीनता दिवसका दिन विज्ञापन छाप्ने इन्डियन एजेन्ट, प्रकाशक, सम्पादक, पत्रकार, त्यो टेलिभिजन च्यानलहरूको इन्डियन एजेन्ट जसले तपाईँको हामी नेपाली इन्डियन फिल्महरू देखाउँछ र हाम्रो घरमा च्यानल जोडेको पनि पैसा लिन्छ। यस्ता एजेन्टहरूबाट होशियार। आजको साँझ यति नै बेला देशभरिका सबै विदेशमा समेत रहेका नागरिकहरूले बुझ्नुपर्ने बेला हो कि नेपाली अनुहारका विदेशी एजेन्टहरू को छन्। मिठा चिल्ला कुराहरू गरेर, सुकिला मुकिलाहरू को छन्, जसले हामी नेपाली जनताको मुटुमा यस्तो किला गाडेका छन् कि हामी त्यो किला झिक्न पनि सक्दैनौँ, बोल्न पनि सक्दैनौँ। तपाईँ सक्नुहुन्न? तपाईँलाई थाहा छैन को हो विदेशी एजेन्ट? तपाईँलाई थाहा छैन? आजको मिति यति बेला त थाहा भयो होला नि। कसले नेपालमा इन्डियन संस्कृतिको विस्तार गरेका छन्? कसले नेपालमा इन्डियन फिल्महरू, इन्डियन सिरियलहरू, इन्डियन मात्रै गीतहरू देखाएर हामीले पैसा तिरिरहेको च्यानलमा हाम्रै समयमाथि बिजनेस गरेर इन्डियाबाट पैसा खानेहरू ती हुन् जसले यो इन्डियन गीतहरू, इन्डियन फिल्महरू बजाउँछन्। तपाईँ युट्युबमा सुन्नुहोस्, तपाईँ मोबाइलमा सुन्नुहोस्, कुनै आपत्ति छैन, सुन्न पाइन्छ। हाम्रो नेपालको कलाकार जसले मनमगन भन्ने गीत एकैचोटि हिन्दी भाषामा पनि नेपाली भाषामा पनि गर्नुभयो, प्रदर्शन उत्पादन गरेर। उहाँको नाम मैले यति बेला निकै प्रख्यात दीपक बज्राचार्य, मेरो छोरीले मलाई सम्झाए हो। दीपक बज्राचार्य जसले मनमगन हिन्दीमा पनि गाउनुभयो, नेपालीमा पनि गाएको नेपाली उत्पादन हो। मैले हिन्दी भनेको छैन, बन्द गरौँ भनेको होइन। हाम्रो धीरेन्द्र प्रेमर्सीले लेख्नेहरू, मैथिलीहरू, हाम्रो भवानी भिक्षुले लेखेका रचनाहरू जसलाई मैले पढेर युनिभर्सिटीमा इक्जाम दिएँ, म प्रणाम गर्छु, मेरो टाउको राखेर उहाँको खुट्टामा ढोक्छु। भवानी भिक्षु जसले मैथिलीमा लेख्नुहुन्थ्यो, जसले हिन्दीमा लेख्नुहुन्थ्यो, हाम्रो साहित्यकार हो भवानी भिक्षु, हिन्दी लेख्ने। मैले इन्डियन भनेको छु। नेपाली कलाकारहरूले उहिले एउटा चोर भन्ने फिल्म बनाएका थिए, त्यो फिल्म हिन्दीमा थियो, तर नेपालीहरूले बनाएको त्यो नेपालको प्रोडक्ट, हिन्दी नेपालको उत्पादन। हाम्रो आएको सन्डे मर्निङ लभ यू, मन्डे मर्निङ लभ यू, लामिछाने हुनुपर्छ सायद, इङ्ग्लिस भए पनि त्यो नेपाली प्रोडक्ट हो। कमल सुवेदीजी नेपाली प्रोडक्ट हो। त्यसकारण उत्पादन नेपालीहरूले गरेको, दीपक बज्राचार्यले गाएको हिन्दी रोक्नुपर्छ भन्दैनौँ, चोर हिन्दी फिल्म हामी रोक्नुपर्छ भन्दैनौँ, नेपालीले बनाएको त्यो नेपालको प्रोडक्ट हो। त्यसमा एउटा नेपाली कलाकारले पैसा पायो। म भनिरहेको छु, हरेक वर्ष 16 अर्बको नेपाली रकम इन्डिया गइरहेको छ। हाम्रो विज्ञापनहरूमा हामीले इन्डियन कलाकार देख्छौँ। हाम्रा टेलिभिजनमा हाम्रा नेपालीहरूले खरिद गर्ने सामानहरू जो नेपाललाई टार्गेट गरेर बनाइएको हुन्छ, त्यसमा प्रति वर्ष हाम्रो क्यामेरा पर्सनले खिचोस्, हाम्रो मेकअप म्यानले मेकअप गरोस्, हाम्रो डाइरेक्टरले डाइरेक्सन गरोस्, हाम्रो सिङ्गरले गाओस्, हाम्रो एरेन्जरले एरेन्ज गरोस्। 16 अर्ब प्रत्येक वर्ष नेपालमा यो पैसा रहने हो भने नेपाली कलाकारहरू इन्डियन कलाकार भन्दा धेरै यति थोरै स्रोत साधनमा यति राम्रो काम गरिरहेका छन्। सलाम गरौँ नेपाली कलाकारहरूलाई। तर मैले बाटोमा हिँड्दै गर्दाखेरि पोस्टरहरूमा, ब्यानरहरूमा, होर्डिङ बोर्डहरूमा मैले अरू देशका कलाकारको अनुहार हेर्दै हिँड्नुपर्ने,
मेरो देशका कलाकारहरू रेखा थापा होस् कि त्यो उहिलेको सिन्हाहरू होस् जो नेपाली भाषीको रूपमा काम गरे, अहिले भर्खरै नयाँ काम गरिरहेका राम्रा राम्रा निर्देशकहरू निश्चल बस्नेतहरू हुन्। के यिनीहरू मरिसके? मेरो कलाकारलाई मैले मेरो देशको भित्ताहरूमा मेरो देशको बाटो हिँड्दै गर्दा हामीले किन्ने प्रोडक्टहरूको विज्ञापनमा मैले इन्डियन कलाकारको अनुहार हेरेर किन्नुपर्ने? मलाई एकदम रुन मन लाग्छ यो सम्झिँदाखेरि। तपाईको मन रुँदैन? तपाईँ नेपाली कलाकारलाई माया गर्नुहुन्न? हामी यो भनिरहेका छौँ। त्यसकारण इन्डियन च्यानल, इन्डियन प्रोडक्ट, इन्डियन गीत मान्छेहरू भन्छन्। त्यसो भए सबै थोक तपाईँ नेपालीको प्रयोग गर्नुहोस् न। यो कुतर्कमा एउटा विश्वास गरौँ। जब अमेरिकाको ट्विन टावरमा त्यति बेला अल कायदाले आक्रमण गर्यो, सारा अमेरिकनहरूले राष्ट्रिय झण्डा आफ्नो टोपीदेखि जुत्तासम्म प्रयोग गरे। विवाद पनि आएको थियो कतिपय सेलिब्रिटीहरूले अन्डरवेयरमा राष्ट्रिय झण्डा प्रयोग गर्दा, जुत्तामा प्रयोग गर्दा। तर जे होस्, राष्ट्रिय झण्डा इतिहासमा सबैभन्दा बढी प्रयोग भयो अमेरिकामा। त्यो बेलामा राष्ट्रिय झण्डा सप्लाई गर्न नसकेर चाइनाले बनाएर अमेरिकाको राष्ट्रिय झण्डा पठाइदियो। चाइनाले बनाएर अमेरिका पठाइदिएको राष्ट्रिय झण्डामा अमेरिकनहरूले यो चाइनिज प्रोडक्ट भनेनन्। राष्ट्रियता भन्ने कुरो कहाँ हो भन्ने कुरा सँग नभएर तपाईको आफ्नो पनसँग सम्बन्धित हुन्छ। त्यसकारण इन्डियन चलचित्रहरू, इन्डियन गीतहरू जबरजस्ती हाम्रा च्यानलहरूमा हामीसँगै उल्टो च्यानल जोडेको पैसा लिएर घुसाइदिएको कारणले तपाईसँग च्यानल लिने हो भने विज्ञापन पाइँदैन। यो अहिलेको अन्तर्राष्ट्रिय तपाईँको चाहिँ हामीले पहिलो संविधान सभाको निर्वाचनदेखि संविधान सभामा यो कुरो लगेर दिएकै छौँ, यो कानुन लिएर आऊ भनेर। पैसा तपाईसँग नलिने हो भने मात्रै विज्ञापन देखाउन पाइन्छ। यसरी लागू गर्न खोज्दाखेरि मान्छेहरू हामीसँग हाँसे। अहिले कुरा बुझ्दैछन्। सरकारले योसँग सम्बन्धित केही कामहरू गर्न थालेको। त्यसैले साथीहरू, राष्ट्रियता भन्ने कुरा कहाँको उत्पादन भन्ने कुरा होइन कि हाम्रो पनलाई त्यसले पहिचानलाई अन्त्य गर्छ कि गर्दैन। यो गीत सङ्गीतहरूले नेपालको पहिचानलाई अन्त्य गर्छ। हाम्रा बालबालिकाहरू, हाम्रा छोराछोरी, भाइ भतिजा भतिजी, हाम्रो अर्को पुस्ता हाम्रो पनबाट टाढा हुन्छ। तर तपाईले ग्यास प्रयोग गर्दा त्यो हुँदैन। तपाईले संस्कृतिलाई र अरू उत्पादनलाई एउटै जोडेर हेर्ने र इन्डियाको ताबेदारी गर्ने, बुझी बुझी नबुझे जस्तो गर्नेहरूलाई मात्रै यो भनिरहेको। इन्डियन च्यानलहरू बन्द गरौँ र इन्डियन चलचित्रहरू बन्द गरौँ भन्ने बित्तिकै अरू प्रोडक्ट पनि बन्द। जसरी अमेरिकाले राष्ट्रवादी हुँदाहुँदै चीनको प्रोडक्ट, राष्ट्रिय झण्डा चीनले जो बनाएर अमेरिकाको राष्ट्रिय झण्डा बनाएर पठाइदियो, त्यसलाई प्रयोग गरे। किनभने त्यहाँ आफ्नोपन थियो, त्यो झण्डामा आफ्नोपन थियो। हामीले हाम्रो पनलाई गुमाउने चिजहरूलाई चाहिँ रोक्नुपर्छ। यति बुद्धि छैन। अनि गीत, इन्डियन फिल्महरू बन्द गर्ने हो भने सबै बन्द गर्नुहोस् भनेर भन्ने विद्वानहरूको बुझाइको तह हेर्नुहोस् त कस्तो। यस्ता नक्कली राष्ट्रवादीहरूबाट हामी एकदमै सचेत हुनुपर्छ। त्यसैले हामी इन्डियन गीत, इन्डियन फिल्महरू नेपालमा बन्द गर्नलाई छुलछुली मुतेर त्यो भन्न नसक्नेहरू नै इन्डियन एजेन्टहरू हुन् भनेर हामीले बुझ्नुपर्ने आजको दिन हो। आज यस्तो बेलामा पनि जसले आफ्नै आमामाथि अस्मिता अन्त्य गर्न धावा बोलिरहेको छ, त्यसैलाई तपाईँ प्रमोट गर्नुहुन्छ। तिनकै गीत सङ्गीतहरू कहाँ रोक्नुहुन्छ र भनेर भन्नुहुन्छ भने भन्नु केही छैन, तपाईँ राष्ट्र विरोधी हो। तपाईँ आमाको अस्मिता लुटा। यसो भएको हुनाले हामीले यो विषयमा एकदमै स्पष्टताका साथ अगाडि बढेका छौँ। किनकि नेपाललाई एउटा त्यस्तो मान्छे चाहिएको छ जसले साँच्चै स्पष्ट बोलोस्, मिडियासँग नडराओस्, सेलिब्रिटीसँग नडराओस्, गोलीसँग नडराओस्, अर्को कुनै तपाईको
यी कथित एउटा जाबो पेटका लागि र एउटा जाबो आङका लागि कम्प्रोमाइज नगरोस्। स्वतन्त्र राष्ट्रिय अभियानका देशभरिका अभियन्ताहरू कसैसँग नझुक्ने, स्पष्टताका साथ बोल्ने, घरको बुवा आमा दाजु भाइ दिदी बहिनी होस् कि जो होस्, यदि त्यो लोकतन्त्रको विरोधी छ भने, यदि त्यो नेपालमा सङ्गीतको प्रमोट गर्ने मान्छे, त्यसलाई प्रमोसन, त्यसलाई प्रवर्धन गर्ने मान्छे छ भने, अहिलेदेखि नै नेपालको समस्या के छ भने सङ्गठन गरुन्जेल तपाईँको बडा नम्र बोल्ने, स्ट्यान्स नराख्ने, कम्प्रोमाइज गरेको गरे गर्ने मान्छे घट्छन् भनेर। हामीलाई भिड चाहिएको छैन साथीहरू, हामीलाई कुनै फ्यान फलोवर चाहिएको छैन, हामीलाई कुनै लाइक कमेन्ट चाहिएको छैन। नगरौँ, हामीलाई लाइक नगर्नुहोस्, हामीलाई फ्यान नबन्नुहोस्, हाम्रो फलो नगर्नुहोस्, हामीलाई कमेन्ट नगर्नुहोस्, हाम्रो सेयर नगर्नुहोस्, तर सत्यको पक्षमा उभिनुहोस्। एक्लै भए पनि यो देशमा सत्य स्थापित हुन सक्छ भन्ने हामी आफै उदाहरण हो नि। जति बेला हामीले राइट टु रिकलको, राइट टु रिजेक्टको कुरा ल्यायौँ, सारा हाँसिरहेका थिए, तर हामीले एक्लै लडेर त्यसलाई स्थापित गरेर सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश जारी गरायौँ। हो, एक्लै लडेका थियौँ। एक्लै लड्ने मान्छेहरू सत्यको पक्षमा हुन्छन् भनेर विश्वास गर्ने मान्छेहरू मात्रै स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरू हुन्छन्। जो सत्य बोल्न सक्दैन, जो कम्प्रोमाइज गर्छ, जो सेलिब्रिटीका अनुहार हेरेर तपाईँ एउटा साइन गराउँदै हिँड्छन् नि, के भन्छ त्यसलाई, मान्छेहरूको चाहिँ सेलिब्रिटीहरूको यो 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 गर्दै हिँड्ने होइन। सत्य, सत्य र केवल सत्य, निर्मम सत्य, जो सुकै होस्, एक्लै भए एक्लै हुनुहोस्, तर स्पष्ट रूपमा भन्नुहोस्, नेपालमा सत्य बोल्ने मान्छेको खाँचो छ। नेपालमा साँच्चै जनताका लागि जनतान्त्रिक निरङ्कुश मान्छेको खाँचो छ। नेपालमा साँच्चै जनतान्त्रिक एउटा तानाशाहको खाँचो छ। नेपालमा साँच्चै नेपालीपनलाई माया नगर्ने मान्छेलाई मटियामेट गर्नुपर्छ भनेर भन्ने मान्छे, त्यसलाई धुलिसात गर्नुपर्छ भन्ने मान्छे, त्यसलाई धुलीकृत गर्नुपर्छ भनेर भन्ने मान्छे मात्रै होइन, त्यो गरेर देखाउने मान्छे जरुरी छ। साथीहरू, हामीले केवल यो नौटङ्की गरेर होइन, परम्परागत विरोध प्रदर्शन गरेर होइन, दुश्मनको मुटुमा छेड्ने गरी हान्नुपर्छ। जब हामी कोरोनाको कारणले कोठाभित्र छौँ, यसका आधारहरू खोज्नुपर्छ। नयाँ युगको नयाँ मान्छेले, पुरानो राजनीति धेरै भयो, बेग्ला बेग्लै नामहरूका एउटै दल धेरै भए, बेग्ला बेग्लै नामहरूको एउटै अभियान धेरै भयो। त्यसकारण क्रिएटिभली, सृजनशील हिसाबले साँच्चै दुश्मनको कित्तामा पुग्ने गरिकन के गर्न सकिन्छ, हामीले त्यो भनौँ। र हामीले के गर्यौँ भने हामीले सोझै इन्डियन मोदी, सोझै सधियार शत्रु राष्ट्र इन्डियाको हाम्रो दक्षिण एसियाली क्षेत्रवादीको नेता, अनाध्यात्मिक, हिन्दूको नाममा कलङ्क, गुगलले समेत संसारको एक नम्बरको आतंककारी भनेर भएको, हामी फेरि त्यो उच्छृङ्खलतापूर्वक गलत बाटो हिँड्दैनौँ। हामी तार्किकतापूर्वक अन्यायका विरुद्ध आक्रमण एकदमै कठोरतापूर्वक र निर्ममतापूर्वक गर्छौँ। त्यसैले यी शब्दहरू पहिलो पटक हामीले तिमी नेपालको सधियार शत्रु राष्ट्र हौ भनेर अघिल्लो पटकको सीमा सम्बन्धी आन्दोलनमा गएर सांकेतिक रूपमा मात्रै भए पनि तार बोकेर गएर विरोध प्रदर्शन गर्यो। मान्छेहरू हाँसे। प्रागैतिहासिक कालमा, पौराणिक कालमा युद्धहरू कसैलाई सोझो भौतिक आक्रमण चाहिँ नगर्ने, तर चेतावनी दिनका लागि रातो कपडाले बेरेर राखिन्थ्यो, भनेको एउटा एरिया घेरेर। त्यति बेला चाहिँ व्यवस्था गर्न नसकेर सांकेतिक रूपमा काँडाले हामीले चाहिँ बार्यौँ। त्यो हामीले आध्यात्मिक पूर्वीय दर्शनका हिसाबले युद्धमा के गरिन्छ भनेर प्रयोग गरेका हौँ। अहिले हामीले सधियार शत्रु राष्ट्र घोषणा नगरिकन आक्रमणमा उत्रिनु हुँदैन।
आक्रमणमा उत्रिनु पर्व युद्धका दुवै पक्षका नियमहरू र जनाउ दिनुपर्छ। महाभारतमा बिहान जुन समयमा शङ्ख घोष गरिन्थ्यो अनि मात्र युद्ध सुरु हुन्थ्यो र अन्तिममा शङ्ख बजाएपछि युद्ध अन्त्य हुन्थ्यो। नेपालमा 19 सालतिर बिहान एकचोटि तोप पड्किँदाखेरि गाडी चल्न पाउँदैन, बेलुकाको तोप पड्केपछि गाडी बन्द हुन्थ्यो। एक सूत्रीय ट्राफिक नियम थियो। त्यस्तै हुन्थ्यो युद्धको। हामीले अहिले हामीले एकदम स्पष्टताका साथ आध्यात्मिक हिसाबले, धार्मिक दृष्टिले, पूर्वीय चिन्तन र दर्शनका हिसाबले त्यो वरिपरिबाट घेर्ने कुरा सांकेतिक रूपमा हामीले चाहिँ जो गर्यौं त्यसले हामीलाई यो सफलतामा पुर्याए पुगेर इतिहासमा पहिलोपटक तिमी यस कारणले यस कारणले तिमी अनाथ क्रिश्चियनहरू, मुस्लिमहरू, बुद्धिस्टहरू, बहाईहरू सबै तिम्रो विरुद्धमा यस कारण छौ कि तिमी अमानव छौ, तिमी उपमानव हौ। कमजोर देखेर मेकीका चेलीबेटीहरूको मान्छे हौ। हामीलाई थाहा छ, हाम्रो घरमुली कमजोर छ, हामीलाई थाहा छ नेपालको सरकार। तर छिमेकीको घरमुलीलाई कमजोर देखेर उसका विरुद्ध अस्मिता लुट्नका लागि जाने त्यो हिन्दू हुन सक्दैन, त्यो छिमेकी हुन सक्दैन, नेबर हुन सक्दैन। There is vast difference between neighbor and bordering countries. So you are not a neighboring country. You are just a bordering more than a treaty. सीमाना भन्दा तिमी फरक होइनौ। स्पष्टताका साथ इतिहासमा पहिलोपटक इन्डियन एम्बेसी लिखित रूपमा तिमी सधैँ शत्रु राष्ट्र हौ भन्यौ। हामीले यो कुरो भन्दै भन्दै अहिले नेपालको गीत, नेपालको परम्परा, नेपालको संस्कृति, नेपालको आफ्नोपन यो अन्त्य गर्ने षड्यन्त्रका साथ नेपालमा त्यसैको ठेक्कागिरी गर्ने फिल्म हलहरू चलाएर नेपाली संस्कृतिलाई तपाईको अन्त्य गर्ने हाम्रा फिल्म कर्मीहरूले आफ्नो फिल्म लगाउनलाई समय नपाउने अनि नेपालीहरूले बेचेर बस्नुपर्ने, तर हाम्रो 16 अर्बको बजेट कला क्षेत्रको हरेक वर्ष इन्डियालाई दिने प्रपञ्च रच्ने र त्यसबाट केही अंश भाग तिनै इन्डियनहरूबाट खाएर अनि हाम्रो संस्कृतिका विरुद्ध बत्तीहरू निभाएर मात्रै बसिरहने, तर सोझो तिनका विरुद्ध जाइ नलाग्ने लाग्यौं। हामीले मोदीलाई विश्वभरिबाट 20वटा देशमा रहेका नेपालका स्वतन्त्र राष्ट्र अभियानका शाखाहरूबाट नेपालको 77 20वटा विभागका साथीहरूबाट स्वतस्फूर्त रूपमा गएको इमेलले इन्डियन सरकारको, इन्डियन दूतावासको इमेल रिसिभिङ सिस्टम तपाईको फेल भएर अनि त्यसपछि हामी धम्की दिएका छन् वास्तवमा साथीहरू कि व्यक्तिगत रूपमा मेरो परिवारको सम्पूर्ण जानकारी लिएर जन्मेको ठाउँदेखि लिएर त्यो जति त्यो रेकर्ड गर्न थाल्नुभन्दा अगाडिको म आफू सुतिरहेको ठाउँमा आएको फोन कल मेसेन्जरमा जो थियो त्यसलाई गरेको, यो चाहिँ एम्बेसीबाट आएको फोन भएको हुनाले यो रेकर्ड गर्नु जरुरी छ भनेर अनि त्यसपछि भएको अगाडिका कुराहरू त छैनन्। तर मैले खाली जोडेको के हो भने हामीले यो नौटङ्की गर्ने भन्दा सोझो किल्लामा प्रवेश गरेर आक्रमण गर्यौं। हामीले यस्तो पत्र लेख्यौं कि तपाईले हेर्न सक्नुहुन्छ, जसलाई इन्डियन सञ्चार माध्यमले अहिले प्राप्त गरेर पनि तिनले एक छ, तर इन्डियाले त्यो प्रसारण गर्न ऊ आफैलाई सुनि नसक्नु खालको छ। भल्गर छैन साथीहरू, अशिष्ट शब्द छैन, सबै तार्किक, सबै एकदमै विश्लेषणात्मक यति दिइसकेपछि प्रसारण समेत गर्न नसकेर त्यसपछि हामीलाई धम्काउने सम्मका कामहरू भएका छन्। अहिले यति बेला नेपालमा राजावादी, दलवादी र सरकारवादी यिनीहरू बेग्ला बेग्लै रूपमा एउटै अभियानमा छन्। नेपालका पार्टीवादी
नेपालको नवराजावादी, पूर्व राजावादी, राजावादी अनि सरकारवादी यी सबै को एउटा भ्रष्टाचार यो एक खालको र अर्को एक जो हामी जस्तो नितान्त निष्पक्ष, नितान्त स्वतन्त्र कुनै दल होइन, राजा ल्याउन खोज्ने पनि होइन, विदेशीको ताबेदारी गर्ने नेपालमा गीतहरू, इन्डियन फिल्महरू रोक्नै हुँदैन किनकि त्यसैबाट पेट पाल्नु भनेर नभन्ने यो देशमा। त्यसकारण हामी अत्यन्त, किनकि हामीलाई यो राम्रोसँग थाहा छ, हामीलाई यी पूर्व राजावादीवालाहरूले हामीलाई यो सरकारले तारो बनाएको छ, हामीलाई इन्डियन एजेन्टहरू र इन्डियन स्वयंले फोन गरेर धम्की समेत दिएको छ भने यिनीहरूले समेत हामीलाई तारो बनाएको छ। हामी चारैतिरबाट घेरामा परेर अत्यन्त सक्षम, अत्यन्त विश्लेषण गर्न सक्ने सुविचारित, विचारितको विकल्प, त्यो विकल्प वैकल्पिक मात्र होइन, अनिवार्य आएका छौँ। हामी अनिवार्य रूपमा यो देशमा नयाँ युग एकदमै स्पष्ट यसरी नै गर्नेछौँ जसरी यी सबैले होइन विदेशीको चारो खानुपर्छ भने विदेशीको चारो खाने होइन, बन्द गरौँ यी इन्डियन सबै फिल्म इत्यादि भनेर भन्न सक्ने यो देशमा हामी मात्रै छौँ। त्यसैले हामी अत्यन्त ठुलो खतराका बीच, अत्यन्त ठुलो सम्भावना समेतका बीच यो युगलाई साँच्चै स्वतन्त्र, हाम्रा तपाईले नाम हेर्नुहुन्छ, स्वतन्त्र शिक्षक अभियान, स्वतन्त्र डाक्टर अभियान, कर्मी स्वतन्त्र कानुन व्यवसाय अभियान, सबै हाम्रो त्यसकारण स्वतन्त्र अभियान हो। यसमा पार्टीसँग सम्बद्ध नहुने, राजा पूर्व राजालाई फर्काउन नचाहने, यो विकृत संसदीय व्यवस्थालाई अन्त्य गर्न चाहने, दुई दलीय प्रणाली ल्याउनुपर्छ भन्ने, 18 देखि 26 वर्षसम्मका, 24 वर्षसम्मका सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा राख्नुपर्छ भन्ने, राइट टु रिकल र राइट टु रिजेक्ट नेपालमा स्थापनै गराउने, सुरु गराउने नै, मन्त्री प्रधानमन्त्री हुन नपाउने, वडा अध्यक्ष मात्रै, वडा सदस्य मात्रै हुने पनि सम्पूर्ण सम्पत्ति विवरण तपाईको सार्वजनिक गरेर त्यो स्रोत नखोलेको सम्पत्ति पहिलो चरणमा राष्ट्रियकरण गर्ने, त्यो राष्ट्रियकरण बन्ने पैसा निस्किन्छ। युवा सबै तपाईको चाहिँ अनिवार्य सैनिक स्वयंसेवामा राखिसकेपछि उनीहरूले त्यसपछि पढ्ने, अध्ययन गर्ने, के गर्ने, जागिर के खाने सम्पूर्ण त्यहीँभित्र तयारी गर्ने, अनि जग्गा व्यक्तिको नाममा राख्न नपाउने तर कम्पनी राख्न पाउने, गाडी राख्न पाउने, ब्याङ्क ब्यालेन्स राख्न पाउने र जग्गा बस्ने घर, सेल्टर, स्विमिङ पुल सहितको, जिम खाना सहितको, स्वास्थ्य केन्द्र सहितको राज्यले उपलब्ध गराउने। काँडामा मान्छेले एक एकवटा घर बनाएर बसेको ठाउँमा राज्यले बाटो पुर्याउनु पर्दैन, बिजुली पुर्याउनु पर्दैन, त्यहाँनिर राज्यले खानेपानी पुर्याउनु पर्दैन। त्यो सम्पूर्ण खर्च, विकास खर्चको 90% रकम र हामीले एकै ठाउँमा ठुला ठुला ब्लकहरू, तपाईँको 9 रेक्टर स्केलको भूकम्पले पनि नभत्काउने, त्यहाँ नागरिकहरूलाई राखिसकेपछि उनीहरूलाई अब हेर्नुहोस् एकदमै सुविचारित हिसाबले, किनकि संसारमा छन् जसले राम्रो प्रगति गरेका छन् तर हामीले कपी गरिरहेका छैनौँ। हामीले हाम्रो पूर्वीय दर्शन चिन्तन र मान्यता अनुसार कर प्रणाली कस्तो हुन्छ, हाम्रो वेदले भने अनुसार हामीले गलत गर्नेलाई कारबाही गर्ने र असल गर्नेलाई प्रशंसा गर्ने, त्यसै गरिकन हामीले चाहिँ बढीभन्दा बढी कर, तपाईँको चाहिँ डेमोक्रेटिक ट्याक्सेसन सिस्टम भन्छ साथीहरू, लोकतान्त्रिक कर प्रणाली। यो प्रणालीमा के हुन्छ भने तपाईँ आफूले हरेक वर्ष गाडी चलाउनुहुन्छ भने गाडीको सवारी कर तिरेको पैसा, तपाईँ आफूले हरेक वर्ष मोटरसाइकल चलाउनुहुन्छ भने मोटरसाइकलको सवारी कर तिरेको पैसा, त्यो पैसा जनप्रतिनिधिहरूको तलब भत्तामा खर्च गर्ने होइन, सवारी साधनवालाले तिरेको रकम बाटोको खाल्डो पूर्णमै खर्च हुने, जुन शीर्षकबाट जसरी आएको हुन्छ त्यसैको समानुपातिक हिसाबले कर तिर्नेवालाहरू चाहिँ लाभान्वित हुने र अरू कर तिर्न नसक्नेहरूलाई, किनकि हाम्रो तपाईँको चाहिँ अथर्ववेदले भन्छ
कि अशक्तहरूबाट अपाङ्गहरूबाट कर उठाउनु हुँदैन। यहाँ त यो केही पनि हेरिन्न, अङ्क मात्रै हेरिन्छ। त्यसो भएको हुनाले एकदमै डेमोक्रेटिक ट्याक्सेसन सिस्टमको तपाईँको पूर्वीय दर्शनलाई अब डेनमार्कले पनि एक हिसाबले प्रयोग गर्यो। उसले त्यहाँको चाहिँ धनी र गरिब बिचको चाहिँ सम्पत्तिको फरकमा एकदमै छोटो समय बिचमा एकदमै चाँडो त्यो फासलालाई उसले चाहिँ कम गर्न सफल भयो। हामी यसकारण सम्पूर्ण साथीहरूलाई विनम्रतापूर्वक पिएल रञ्जितज्यूले भनिरहनु भएको छ, अब बत्ती निभाउने होइन तेस्रो आँखा खोल्ने बेला भइसकेको छ। वीर पुर्खाहरूले लडेर आर्जेको हाम्रो भूमि। साथीहरू, म विनम्रतापूर्वक आग्रह गर्छु, आफ्नो मात्रै कुरो गरेको होइन, तपाईँले हेर्न सक्नुहुन्छ। आज मेरो हजुरबुवाको पुण्यतिथि हो। आफ्नो काँधमा यताबाट दुईतिर खुट्टा झार्न लगाएर काँधमा बोकेर मलाई स्कुलमा लगेर एडमिसन गराइदिनु भएको थियो। यो व्यक्तिगत मात्रै मैले कुरा गरिरहेको छैन। मैले यो साथीहरूलाई भनेको के हो भने धेरै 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 योगदान तपाईँ हामी सबैको छ। तपाईँ हामी हर एकको यो देश बनाउनलाई योगदान छ। एकीकरण भइसकेपछि पनि, धेरै पछि पनि, 46 साल पछि पनि नेपालका सबै जात जाति धर्म भाषा समुदाय वर्ण लिङ्ग हिमाल पहाड तराई सबैको उत्तिकै योगदान छ। सबैको उत्तिकै यो देश हो। तर हामीले यसलाई बुझाउन सके, हामी आफै ठुलो भन्दै हिँड्यौँ। खास दुश्मनको हामीले चिनाउन सकेनौँ। त्यसैले जनताका दुश्मनहरू चिनौँ। टाढा विदेशमा रहेको दुश्मनभन्दा हामीभित्रै नेपाली अनुहारमा रहेको विदेशी एजेन्टहरू जसले नेपालबाट इन्डियन फिल्महरू रोक्नुपर्छ, ती मान्छेहरू मनोरञ्जनको अधिकार भन्नेहरूले यो बुझ्नुपर्छ कि आफ्नी आमालाई अरूले अस्मिता लुटिरहेको भिडियो तपाईँ मनोरञ्जनको अधिकार भनेर हेर्न चाहनुहुन्छ? मनोरञ्जन चलचित्रहरू पनि चल्नुपर्छ। यस्तो बेलामा, युद्धको बेलामा त रोक्छन् अरू देशले, हाम्रो अस्मिता लुटिरहेको, यस्तो बेलामा पनि त्यो हेर्नुपर्छ भन्नेहरू आफ्नै चेलीबेटीलाई अरूले अस्मिता लुटिरहेको दृश्यलाई रमाइलो मानेर मनोरञ्जनको अधिकार छ मलाई नरोक, स्वतन्त्र अभियानका मान्छेहरू भन्दै हेर्ने मान्छेहरू हुन्। तिनलाई पनि चिन्नु छ। यो अर्को तर्क गरेर मात्रै विदेशीको पैसा खानेहरूले मात्रै यसो भन्छन्। यिनलाई पनि चिनौँ र हामी सच्चा देशभक्त बनौँ। सच्चा मुलुक र मुलुकीका लागि परिआएको बेलामा योगदान दिन सक्ने बनाऊँ। अहिलेको सानो योगदान त यही हो कि तपाईँले यी सेलिब्रिटीहरूलाई गुमाउनुपर्छ, तपाईँले तपाईँका आफन्त राम्रा भनिरहेका मान्छेहरूलाई गुमाउनुपर्छ। तपाईँ एक्लै हुन सक्नुहुन्छ। एक्लै हुने मान्छेले मात्रै नेतृत्व गर्न सक्छ र स्वतन्त्र राष्ट्रिय अभियानका देश विदेशमा रहेका सम्पूर्ण साथीहरू सक्षम, साँचो, वास्तविक नेतृत्वका लागि एकदमै जे आए पनि गुमाउन समेत तयार हुनुहुन्छ। म यो विश्वास लिँदै आज यो कुराकानीबाट बिदा लिन चाहन्छु। साथीहरू, मैले चाहिँ यहाँहरूको धेरै कुराहरूको जवाफ दिन सकिनँ। म यसपछि हेर्नेछु र त्यसपछि अनि गर्नेछु र हामी स्वतन्त्र राष्ट्रिय अभियानको यो महान युग परिवर्तनकारी अभियानमा सम्पूर्ण तर्फबाट गोलबद्ध हुँदै एकताबद्ध हुँदै आफ्नो ठाउँबाट 5 जना मात्रै भेटिन्छ भने पनि 5 जना साथीलाई पनि आधार समिति बनाऊ र आफ्नो एउटा कुनै नाम दिएर आधार कमिटीहरू गठन गर्दै यसको पेजहरू तयार गरेर सार्वजनिक गरौँ, हामीलाई जानकारी दिउँ र स्वतन्त्र राष्ट्रिय अभियानको सङ्गठन विभागको चाहिँ यसको रेकर्डमा रहनेछ। यसका लागि चाहिँ यहाँले सङ्गठन विभागका लागि चाहिँ आफ्नो रेकर्ड राखिदिनका लागि दुर्गा बस्नेतज्यूलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँले सङ्गठन विभागको सदस्य सचिवको रूपमा कार्य गरिरहनु भएको छ। अरू हाम्रो विभिन्न पेजहरू हेरेर सम्पर्कमा रहनुहुनेछ। म सबै साथीहरूको नाम लिन सक्दिनँ र हाम्रो incnepal.com, incnepal.com, I stands for independent, N it denotes for national, and C refers to campaign, incnepal.com सदस्यताका लागि अनलाइन त्यहाँ धेरै अहिले आएको भएको हुनाले त्यो रहेछ, तर पनि हामीले गरिरहेका छौँ। आजका लागि बिदा दिनुहोस्। यहाँहरू सबैलाई म नमस्कार गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु, प्रणाम भन्न चाहन्छु। प्रणाम।